The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स मा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी संसदमा जारी आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल तथा पछिल्लो आर्थिक अवस्थाका बारेमा आर्थिक विश्लेषक हरि रोकासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5441905 राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नोटिपाइदिनु होला। आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा छलफल जारी छ। सरकारले आगामी आर्थिक वर्षका लागि 17,93,83 करोड रुपियाँको बजेट प्रस्तुत गरेको थियो। सो बजेट साउन 1 गतेदेखि कार्यान्वयनमा आउनेछ। बजेटमाथिको छलफल संसदमा जारी रहँदा आगामी अब बजेट हाम्रो अर्थतन्त्र सुधार गर्न तयारी, बजेटमा उल्लेखित लक्ष्यहरू हासिल गर्न कतिको चुनौती छ भन्ने विषयमा कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि आर्थिक विश्लेषक हरि रोका अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रोकाज्यू, हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, धन्यवाद छ। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि घनीभूत छलफल भइरहेको छ। बजेटलाई व्यवहारिक कार्यान्वयन गर्न सघाउने गरी छलफल भइरहेको छ कि हाम्रा सांसदहरू बोल्नका लागि बोलिरहेका छन्? अलिक हाम्रोमा गफ गर्ने चलन छ, अलिकति अलिक गहिरो ध्यानको अभाव त देखिन्छ नै, तर जे होस् छलफल चलिरहेछ। हाम्रो त्यो रिचुअल पनि हो, एक खालको कर्मकाण्ड पनि हो। अनि अहिले चाहिँ विभिन्न विषयहरूमा इन्ट्रेस्टिङ पनि हुन्छ, किनभने अहिले विनियोजित जुन मन्त्रालयहरू छन्, अब मन्त्रालय पछिको छलफल हुन्छ, कृषि, उद्योग, वाणिज्य वा व्यापार वा यो चाहिँ तपाईँको यो अर्को अब ऊर्जा, अब यी सबै मन्त्रालयहरूमा छुट्याइएको बजेटहरू र कार्यक्रमहरूमाथि, अनि अब सरकारको विषय पनि हुन्छ। त्यस कारणले गर्दाखेरि माननीयजीहरूले तपाईँको चाहिँ यसबारेमा छलफल बहस राम्रै गरिराख्नु भएको छ अहिलेसम्म, तर परिणाममुखी देखिएको छैन तपाईँको कुरा मान्दाखेरि। हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने अब अलिकति त्यो बजेटको प्रोसेस चाहिँ तपाईँ निकै अगाडिबाटै सुरु हुन्छ। जस्तो अर्थमन्त्रीले तपाईँको चाहिँ नि पहिले बजेटको सिद्धान्त भनेर संसदमा पेस गर्ने हुन्छ, हो त्यो सिद्धान्तकै बेलामा तपाईँको चाहिँ अलिक बढी बहस गर्नुपर्ने हुन्छ। फोकस केमा गर्नुहुँदैछ तपाईँले भनेर सोध्नुपर्ने हुन्छ, केलाई तपाईँले प्राथमिकतामा राख्नुहुन्छ, अरूलाई के क्रमिकतामा राख्नुहुन्छ, कुन सिद्धान्तका आधारमा कुन जनताको पक्षमा तपाईँले चाहिँ बजेट बनाउँदै हुनुहुन्छ भनेर सबभन्दा पहिले तपाईँको यो बजेट बनाउनु भन्दा पनि पहिले बजेटको सिद्धान्तमाथि छलफल बहस गर्नुपर्ने कुरा हुन्छ। तर त्यतिखेर चाहिँ हाम्रो माननीयजीहरूलाई त्यही ध्यानै पुग्दैन त्यो कुरामा, अनि यो पार्टीहरूले पनि तपाईँको चाहिँ यो विषयमा अलिक छलफल तपाईँहरू बहस गरेर आउनुहोस् है, यो सोचेर आउनुहोस् भनेर पार्टीहरूले पनि तपाईँको चाहिँ इन्डिकेटै गर्दैनन्। त्यसले गर्दाखेरि पनि हामी कहाँ बजेट प्रोसेसको बारेमा धेरै कम मात्रै माननीयहरूलाई थाहा हुन्छ। हजुर हजुर, जस्तो यहीँनिर तपाईँलाई यो चाहिँ नीति निर्माण तहमा बस्नेहरूले, राजनीतिक दलहरूले साझा स्वामित्व ग्रहण गर्ने गरी बजेटरी प्रणाली कल्पना गर्न सकिन्छ हाम्रोमा? कल्पना त किन गर्न नसक्नु, तर अब तपाईँको के हो भने त्यसलाई यथार्थमा लैजानको लागि एकदम एउटा कुरा के हो भने अर्थशास्त्र भनेको चाहिँ भयङ्कर क्लिष्ट शब्द हो, मतलब शब्दको रूपबाट अर्थतन्त्र वा अर्थशास्त्रको बारेमा कुराकानी गर्नु चाहिँ एकदम धेर कठिनाइ हुन्छ। त्यसकारण यसबारेमा पस्दै नपस्ने भन्ने टाइपको जब मतलब मानसिकता बनाइन्छ, यसले तपाईँको चाहिँ माननीयहरूलाई पनि, जस्तो यो चाहिँ जनप्रतिनिधिहरूलाई पनि तपाईँको चाहिँ त्यो खालको त्रास चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यो नजाने गाउँको बाटै नसोध्नु भने जस्तो अर्थशास्त्र सम्बन्धी बजेट सम्बन्धी कुराकानी गऱ्यो भने त्यहाँभित्र प्रवेशै नगरौँ भने जस्तो गर्छन्। यसले तपाईँको एउटा समस्या बनाउँछ, जुन विषयलाई सबैभन्दा धेरै बोक्नु पर्छ जिन्दगीमा, होइन त? होइन, बिहान झुरुक्क उठेदेखि नै तपाईँको अर्थशास्त्र सुरु हुन्छ नि सुत्नुन्जेलसम्म, अनि अब त्यो विषयमा तपाईँको चाहिँ आफूसँग सम्बन्धित, आफ्नो जनतासँग सम्बन्धित, आफूसँग आफूले प्रतिनिधित्व गरेका मान्छेहरूसँग सम्बन्धित यस्तो कुरालाई तपाईँको चाहिँ गम्भीरतापूर्वक नलिँदाखेरिको हामी कहाँ समस्या हुने गरेको हो। जस्तो चालु आर्थिक वर्षमा 17,93,00,00,000 रुपियाँ बराबरको बजेट छ, होइन? अब आगामी आर्थिक वर्षको लागि 12,00,00,00,000 हाराहारीमा चाहिँ
राजस्वबाट चाहिँ चाहिँ परिपूर्ति गर्ने भनिएको छ, 5 खरब रुपियाँ हराएर चाहिँ आन्तरिक र बाह्य ऋणबाट, त्यो भनेको हाम्रो बजेट नै घाटाबाट बन्छ होइन? हामी कहाँ लगभग तपाईँको चाहिँ अहिले बजेटरी यो यो निकै वर्षदेखि त्यस्तो सुरु भएको छ। अब खास गरेर तपाईँको चाहिँ अहिलेसम्मको यो बजेटको आँकडा हेर्दाखेरि झन्डै 5-5.5-6% बजेट घाटा बजेट चाहिँ प्रस्तुत गर्ने गरिएको छ। किन यस्तो हुन्छ? त्यसको चाहिँ त्यो होइन, दुईवटा कारण हो। एउटा त बजेट महत्त्वाकाङ्क्षी बनाउनै पर्ने हुन्छ होइन, त्यसको लागि तपाईँको स्रोतहरू खोज्ने नै हो। कतिपय स्रोतहरू चाहिँ लुपोल्स राखेर तपाईँको बग्ने बनाइएको हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो लुपोल्सहरू टाल्ने हो भने होइन मतलब चाहिँ त्यो के अरे घाटा चाहिँ बेहोर्न सक्ने स्थिति पनि बन्न सक्छ। जस्तो बाबुराम भट्टराई आउँदाखेरि बाबुराम भट्टराईभन्दा अगाडि प्रस्तुत गरिएको बजेट चाहिँ तपाईँको त्यसको चाहिँ करको दायरा 16% ग्रोथ हुन्छ भन्ने थियो, तर उनले तपाईँको चाहिँ त्यो पालहरू टाल्या हुनाले 40% पुग्यो। भनेपछि तपाईँको त्यस्तो लुपहोल्सहरू राखिएको हुन्छन्, त्यही लुपहोल्सहरू टाल्ने हो भने मतलब लक्षित आय चाहिँ आउन नसक्ने पनि हुँदैन होइन। तर अब कुरा के हो भन्दाखेरि त्यो चाहिँ अर्थमन्त्री र अर्थ मन्त्रालयको टिमको नियत अनि अरू मन्त्रालयहरूको नै नियतमा भर पर्छ। पछिल्लो एक दशकमा हाम्रो बजेटको आकार 2 गुणाले बढेको छ। 2071-72 हाम्रो बजेट 6 खर्ब 18 अर्ब रुपियाँ हारिमा थियो भने आगामी बजेट 17 खर्ब 93 अर्ब रुपियाँ, झन् 2 गुणा बढी आउँदैछ वा आएको छ यो बजेट होइन। बजेटको संरचना पनि उस्तै, खर्च गर्ने परिपाटी पनि उस्तै, जनतालाई दिने महत्त्वाकाङ्क्षी पनि आश्वासन पनि उस्तै, चालु आर्थिक वर्षको अन्त्यमा फेरि चाहिँ एउटा विडम्बना पनि उस्तै प्रत्येक आर्थिक वर्षमा होइन। अनि त्यसको पछाडिको दुईवटा कारणहरू छन्। एउटा कारण चाहिँ के हो भन्नुहुन्छ भने, पहिलो कुरा त तपाईँको चाहिँ हामी कहाँ आदेश वा निर्देश गर्ने चलन छ होइन, प्रधानमन्त्रीले मन्त्रीहरूलाई निर्देशन गर्ने, मन्त्रीहरूले सचिवहरूलाई निर्देशन गर्ने, त्यो निर्देशन चाहिँ तपाईँको लास्टमा कार्यान्वयन गर्ने चाहिँ परिचरले गर्ने जस्तो हुन्छ। एउटा हामी कहाँ संस्थाहरूलाई संस्थागत गर्न सकिएको छैन, अनि संस्थाहरूले खर्च गर्नुपर्ने जुन हुन्छ तिनीहरूले तपाईँको चाहिँ समयमा खर्च गर्न सक्दैनन्। एउटा कानुनी रूपबाट पनि हाम्रो जुन खालको कानुन छ, यो चाहिँ खर्च गर्ने प्रोक्योरमेन्ट एक्ट जुन छ, त्यो पनि तपाईँको चाहिँ एकदम अप्ठ्यारो बनाएका छन्, जसले गर्दाखेरि त्यही लुपहोल्सहरू राखेर त्यसभित्र तपाईँको चाहिँ खाने एउटा प्रयोजनको कुरा पनि चल्छ। अनि त्यसमा अर्को एउटा अख्तियार भन्ने एउटा चाहिँ मतलब छ, त्यसले पनि तपाईँको चाहिँ मतलब कहाँनिर डाम्न पाइन्छ भनेर ऊ पनि कुदी हुन्छ। यसरी तपाईँको एकदम यति धेरै अप्ठ्याराहरू बनाइएका छन् जसले गर्दाखेरि पुँजीगत खर्च गर्न सक्ने क्षमता हुँदैन। एउटा पक्ष यो चाहिँ सरकारी पक्षको कुरा भयो। दोस्रो अर्को चाहिँ तपाईँको यो मतलब जुन पुँजीगत खर्च गर्ने भनेको चाहिँ आम मान्छेको पक्षमा खर्च गरिने कुरा हो र उनीहरू सहभागी हुने कुराहरू हुन्। हामी कहाँ तपाईँको चाहिँ यो खर्च गर्ने जुन परिपाटी छ, जस्तो बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने, वा तपाईँको कुलो बनाउने, नहर बनाउने, यस्ता खर्चहरू चाहिँ तपाईँको यस्तो एकदम अप्ठ्यारो बनाइएको छ र त्यसलाई एकदम धेरै मेसिनरीहरू प्रयोग गरिन्छन्, त्यसले सामान्य मान्छेको जीवनसँग जोडिँदैनन्। अनि नजोडिँदाखेरि तपाईँको सामान्य मान्छे चाहिँ अन्त काम गर्न जानुपर्ने हुन्छ, अनि त्यसले तपाईँको हाम्रो पुँजी निर्माणको काममा, सामान्य मान्छेको पुँजी निर्माणको काममा चाहिँ सहयोग गर्दैन। त्यसैले गर्दाखेरि बजेटरी प्रणालीमा समग्र जनताको सरकारवाला निकायको स्वामित्व ग्रहण गरेर विकास पुँजी निर्माण तपाईँले भन्नुभयो नि, यो पुँजी निर्माणमा फलदायी बनाउन चाहिँ यो एक अर्का निकाय र कानुन नै बाधक छन् होइन? कानुनहरू पनि बाधक छन् र हाम्रो सोच पनि तपाईँ कस्तो हो भन्दाखेरि, हामी कहाँ खर्च गर्दैछौँ, त्यो खर्च गर्न सक्ने हाम्रो ल्याकत छ कि छैन, हाम्रो मेन पावर त्यसका लागि तयार छ कि छैन, हामीले तपाईँको त्यस्तो मेन पावर प्रयोग गर्न सक्ने खालको एउटा वातावरण बनाउने कि नबनाउने, हामीले जे गरिरहेका छौँ त्यसले कमजोर भयो, त्यसले गलत भयो भन्ने खालको कुरालाई रियलाइज गर्ने कि नगर्ने, यो कुरासँग सम्बन्धित हुन्छ। त्यसैले गर्दाखेरि नीति निर्माताहरूले यो गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो। बजेट कार्यान्वयन भने चाहिँ यो जनतासँग जोडिएको विषय हुनुपर्ने वा ठेकेदार र बिचौलिया अनि त्यहाँदेखि सरकारवाला निकायसँग अन्तर सम्बन्धित मात्रै भयो होइन? एकदम धेरै त्यो चाहिँ एकदम धेरै। त्यसैले गर्दाखेरि जस्तो भनौँ न, हाम्रा मान्छेहरू चाहिँ तपाईँको अहिले चाहिँ अरब जान्छन् खाडीका मुलुकहरूमा धेरै, अनि त्यो मलेसिया जान्छन् वा अन्त जान्छन्, त्यो मेन्युअल वर्क नै गर्न जाने हो।
सामान्य कामै गर्न जाने हो, त्यस्तै सामान्य कामहरू हाम्रो बजेटले परिलक्षित गरेर तपाईँको चाहिँ त्यस्ता सामान्य कामहरू गर्नको लागि उत्प्रेरणा गर्ने वा योजना निर्माण गर्ने कुरातर्फ हाम्रो ध्यान कहीँ पनि देखिँदैन। हाम्रो मत यो बजेट भनेकै ठेकेदार सरकारले बजेट छुट्याइदिने, ठेकेदारले कार्यान्वयन गर्ने भन्ने हिसाबले विकास भयो होइन? होइन, त्यो मात्रै हो। जस्तो कस्तो भन्नुहुन्छ भने अब गाउँका लागि बजेट छुट्टिन्छ, तपाईँले भन्नुहोस् 100 रुपियाँ गयो भने तपाईँको छैन त्यसको झन्नै अहिले त 14-15 रुपियाँ पहिली 14-15 रुपियाँ तपाईँको चाहिँ मतलब गाउँमा रहन्थ्यो र तपाईँको चाहिँ 85 फर्किन्थ्यो, अहिले तपाईँको चाहिँ 90 जति फर्किन्छ, 10 मात्रै त्यहाँ खर्च हुने हो। भन्नाले तपाईँको चाहिँ सामान्य ठाउँमा सामान्य गाउँमा तपाईँको पैसा रहने गरी हुँदैन, त्यो चाहिँ इन्जिनियरले अनि त्यसपछि ठेकदारले त्यसपछि नेताले त्यसपछि अरूले त्यो पैसा सबै तपाईँको फर्काएर फेरि काठमाडौँ वा सहरी केन्द्रहरूमा लैजान्छन्। त्यस्तो छ परिपाटी। कसरी भत्काउने होला यो चेन? यो चेन भत्काउनको लागि त तपाईँको सबभन्दा पहिले चाहिँ मान्छेलाई शिक्षितै गर्नु पर्यो, आम मान्छेलाई खर्च गर्न सक्ने क्षमता निर्माण गर्नको लागि उसँग स्किल डेभलप गर्न पर्ने खालको वातावरण बनाउनु पर्यो एउटा, अनि उसले गर्ने काम के हो वा उसले जानेको के छ भन्ने कुरामा तपाईँको बढी खर्च गर्न पर्यो। यो बजेट बन्ने प्रक्रिया जुन हाम्रो आवश्यकताका आधारमा बन्छ कि बन्दैन, त्यो अनुसारको संरचनागत सुधार गर्ने कुरामा ध्यान पुग्छ कि पुग्दैन, त्यसको परिणाम कति आयो भन्ने कुरामा हामी आर्थिक वर्षको अन्त्यमा मूल्याङ्कन गर्छौँ कि गर्दैनौँ, यही विषय पनि पछिल्लो 10-15 वर्षदेखि निरन्तर समस्याको रूपमा आइरहेको छ, जान्दा जान्दै पनि संरचनागत सुधारतर्फ हाम्रो ध्यान जान सकिरहेको छैन। होइन, यो चाहिँ तपाईँ के छ भन्दाखेरि मतलब मूल्याङ्कन नहुने होइन, जस्तो एउटा अर्थमन्त्रीले तपाईँको छ नि मतलब असार यो अब जस्तो भनौँ न हामी यहाँ त अब जेठ 15मा बजेट भाषण गरिन्छ, त्यसपछि आएर तपाईँको चाहिँ साउन 1 गतेदेखि लागु हुने गरी भन्नाले तपाईँको त्यसका लागि त स्ट्रक्चरको कुरा हुनसक्छ, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने हुनसक्छ, त्यसको बाँडफाँड रकम तपाईँको चाहिँ हस्तान्तरण गर्ने वातावरण कसरी तयार पार्ने भन्ने हुनसक्छ, यी सबै कुराहरू यो ग्यापमा चाहिँ तपाईँको चाहिँ तयारी गर्नुपर्ने हो होइन। तर बजेट भाषण गरिसकेपछि अर्थमन्त्रीहरू चाहिँ कानमा तेल हालेर बस्छन् एउटा, अनि उनीहरूले तपाईँको चाहिँ ती संरचनाहरूलाई वा सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरेर त्यसको खर्च गर्ने परिपाटीको विकास गर्दैनन्, यसले तपाईँको चाहिँ एउटा समस्या हुन जान्छ। अनि दोस्रो चाहिँ मङ्सिर वा पुसमा गएर वा 6 महिना पुगेपछि तपाईँको चाहिँ त्यसको मूल्याङ्कन गर्ने गर्छन् र मूल्याङ्कन गर्दाखेरि अनि अब हिजोको बजेट प्रस्तुत गरेको बजेटको साइज घटाउँछन् अनि त्यसपछि आयकर वा आय आर्जनको पनि तपाईँको चाहिँ साइज घटाउँछन् अनि त्यसपछि आएर यथार्थ बजेट यति हुनसक्छ भन्छन्, त्यति पनि तपाईँको खर्च हुँदैन। यस्तो हुन थालेको चाहिँ हाम्रोमा तपाईँको चाहिँ झन्नै 2 दशकै जस्तो हुन लाग्यो। यस्तो किन हुन्छ भन्दाखेरि एउटा त तपाईँको चाहिँ इस्टिमेटमा आधार इस्टिमेटको जुन आधार हो वा जुन मतलब वास्तविक आवश्यकतामा आधारित त्यसका लागि तपाईँको चाहिँ खोज अनुसन्धान पटक्क फिटिक्कै हुँदैन, मनगढन्ते आधारमा तपाईँको चाहिँ योजनाहरू ल्याइन्छ एउटा, अनि दोस्रो तपाईँको त्यसको कार्यान्वयन गर्न सक्ने हाम्रा इन्स्टिट्युसनहरूको ल्याकत के छ भन्ने कुरा वा त्यसलाई इम्पावर्ड गर्नको लागि गर्नुपर्ने के कामहरू हुन् पहिले नै भन्ने कुरा त्यसबाट गरिँदैन। यो चाहिँ तपाईँको योजना आयोग र अर्थ मन्त्रालयको सबभन्दा गम्भीर त्रुटि हो, किनभने इन्स्टिट्युसनल पनि हुँदैन र तपाईँको व्यावसायिक रूपबाट कुरा पनि हुँदैन, अनि अब यसो भएपछि त गर्व भइहाल्छ नि। रुकाज्यू, जस्तो अब हाम्रोमा 18 खर्ब रुपियाँ हाराहारीमा सार्वजनिक ऋण छ जुन कुल गृहस्थ उत्पादन जिडिपीको झन्डै झन्डै 40% हो, यस्तोमा अब हामी एउटा बजेट नै अब 5 खर्ब रुपियाँ हाराहारी त आन्तरिक र बाह्य ऋण, अब तपाईँले वार्षिक 2 खर्ब रुपियाँ हाराहारीमा यदि तपाईँले वैदेशिक ऋण तिर्नुहुन्छ भने पनि त्यो उपभोगमा आधारित ऋणहरू हुँदैन, अधिकांश चाहिँ ऋणहरू तिर्ने गतिलो आधार पनि भेटिँदैन, यस्तो अवस्थाले मुलुकको अर्थतन्त्रलाई कता लैजाला? अनि यसले लैजाने तपाईँको हामी चाहिँ ब्याङ्करप्सी तर्फै हो होइन, भनेको चाटपल्टाइतर्फ नै लैजाने हो यो, मतलब खास गरेर तपाईँ जब प्रोडक्सन सेक्टरमा तपाईँ खर्च गरिँदैन अनि प्रोडक्सन सेक्टरमा उत्पादन हुनेतिर खर्च नगरेपछि एउटा समस्या हुन्छ। जस्तो अब भन्नलाई त तपाईँको चाहिँ हाम्रा अर्थशास्त्रीहरूले के भन्ने गर्छन् भन्दाखेरि अमेरिकाले तपाईँको चाहिँ 1.5% जिडिपीको ऋण ल्याएको छ, चिनियाहरूले तपाईँको 200% ऋण पुगिसकेको छ उनीहरूको बाह्य ऋण, अनि हामीले चाहिँ 50% पुर्याउँदाखेरि किन टाउको दुख्ने भन्ने टाइपको कुराहरू, तर उनीहरूसँग उत्पादन छ
उनीहरूले उत्पादन गरेर बजारमा तपाईँको बेच्न सक्छन् संसारको मार्केटमा, र उनीहरूसँग उत्पादन गर्ने आधार भए हुनाले उनीहरूले खर्च गर्नु स्वाभाविक हुन्छ वा ऋण लिनु पनि स्वाभाविक हुन्छ, किनभने तिर्न सक्ने उनीहरूसँग आँट छ। तर हामीसँग के हुन्छ भन्दाखेरि हामी जस्ता मुलुकहरूसँग हाम्रो उत्पादनै छैन, हामीले बेच्ने कुरा नै छैनन् भनेपछि अनि हामीले चाहिँ तपाईँको ऋण लिएर मान्छे बेच्ने मात्रै कुरा हुन पुग्छ। यो चाहिँ तपाईँको एकदम ठुलो डरलाग्दो कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले उत्पादन यदि ऋण लिनै पर्छ भने हामीले उत्पादनमा खर्च गर्नुपर्छ, उत्पादन बढाउनेमा, उत्पादन बढाउने कामहरू के हुन सक्छन् र त्यसमा तपाईँको जनसहभागिता कसरी हुनसक्छ, त्यो पैसा चाहिँ तपाईँको भरसक अन्त कहीँ नजाओस् यहीँ नै खर्च गर्ने खालको जुत्ती के हुनसक्छ, होइन? जस्तो तपाईँको हामी मतलब एउटा बाटो बनायौँ भने त्यसका लागि ऋण लियौँ भने त्यसको लुब्रिकेन्ट्सदेखि लिएर तपाईँको चाहिँ मतलब बनाउने भत्काउने सबै कुरा चाहिँ मेसिनरी बाहिरबाट ल्याउने भयो भने त बाहिर पैसा जाने भयो। यदि मान्छेले काम गर्ने हो भन्दाखेरि मेन्युअल वर्क त्यसमा भयो भने त्यो दिगो भर पर्दो र हाम्रो मान्छेले नै पैसा कमाउने हो। त्यस कारण यी दुईवटा बाटाहरूमध्ये कुन हो भन्ने कुराको बारेमा तपाईँको चाहिँ मतलब यो कुनै योजना निर्माण गर्नुभन्दा अगाडि सरकारले वा नीति निर्माताहरूले गम्भीरतापूर्वक हाम्रो कन्स्ट्रक्सनको मोडेल के हुने भन्ने बारेमा सोच्नु जरुरी छ। बजेटलाई उत्पादनका साधनसँग कसरी जोड्ने भन्ने कुरामा नै योजना बन्न सकेन, हैन? सकेन, त्यो भएकै छैन अहिलेसम्म। जस्तो सरकारले बजेटमा महत्त्वकाङ्क्षी कार्यक्रम घोषणा गर्छ, होइन, रोजगारी सिर्जना गर्नेदेखि लिएर विद्यार्थीको चाहिँ शैक्षिक प्रमाणपत्रका आधारमा चाहिँ लोन दिने व्यवस्थादेखि लिएर किसान सहुलियत चाहिँ कार्यक्रमहरूदेखि लिएर यी महत्त्वपूर्ण कार्यक्रमहरू जब कार्यान्वयन गर्ने पाटो आउँछ, त्यो कार्यान्वयन गर्ने पाटोमा चाहिँ यो सरकारवाला निकायहरू कार्यान्वयन गर्ने निकायहरू चाहिँ त्यसलाई प्राथमिकतामा राख्न सक्दैनन्। यतातर्फ अर्थमन्त्री अथवा चाहिँ नेतृत्वले किन ध्यान पुर्याउन नसकेको? अनि यो चाहिँ यस्तो पनि छ, हामी कहाँ तपाईँको धेरै चाहिँ कपी गर्ने कुरा छ। जस्तो तपाईँको चाहिँ महात्मा गान्धी स्वरोजगार कार्यक्रम छ भारतमा, त्यो उनीहरूले तपाईँको चाहिँ गएको दुई दशकभन्दा पनि बढी समयदेखि उनीहरूले त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याएको छन् दुई दशकदेखि, भनेको 2004 तपाईँको चाहिँ उसको चाहिँ यो मतलब काङ्ग्रेस नेतृत्वको गठबन्धनले लिएर आयो। त्यो गठबन्धन लिएर आएको कार्यक्रमलाई हामीले पनि यहाँ तपाईँको स्वरोजगार कार्यक्रम प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको नाममा हामी ल्यायौँ। तर कुरा के थियो भन्दाखेरि उनीहरूले त्यसमा गहिरो छलफल गरेर बहस गरेर कुन कुन सेक्टरमा उनीहरूले खर्च गर्ने, कुन क्षेत्रमा तपाईँको चाहिँ रोजगार कसरी उत्पादन गर्न सकिन्छ, उनीहरूको ठुलो परियोजना हो त्यो। त्यसलाई तपाईँको चाहिँ नरेन्द्र मोदीको सरकारले पनि गएको 7-8 वर्षदेखि उनले तपाईँको चाहिँ इन्कार गरेनन्, त्यसलाई कन्टिन्यू नै गरिरहेका छन्। र उनीहरूले तपाईँको चाहिँ बेसिक त्यसको बारेमा अन्वेषण गरेर खोज गरेर आवश्यकता के हो भनेर पत्ता लगाएर र त्यसमा तपाईँको कति मान्छेहरू चाहिँ रोजगार हुन सक्छन् भने 120 दिनको रोजगारको कुराकानी गर्यो। हामीले त्यसलाई फोटोकपी गऱ्यौँ, तर हाम्रोमा कहाँनिर के काममा खर्च गर्ने भनेर अन्वेषण पनि छैन, खोज पनि छैन, छलफल पनि छैन, बहस पनि छैन। अब त्यस्तो भएपछि हामीले चाहिँ बालुवामा पानी हाले जस्तो भयो उनीहरूको प्रोडक्टिभ हो। त्यसले गर्दा हामी कपी गर्ने होइन, हाम्रो यथार्थ के हो, हाम्रो इन्भल्भमेन्ट कति हुनसक्छ, हाम्रो मेन पावरले जानेको के छ, हाम्रो जनशक्ति कति हो, यो बारेमा तपाईँको चाहिँ एकदम लेखाजोखा गरेर मात्रै बजेटिङ गर्नुपर्ने हो। तर अब हाम्रोमा त्यस्तो चलनै छैन अहिले। अहिले अर्थतन्त्र गम्भीर सङ्कटबाट गुज्रिएको विभिन्न तथ्याङ्कहरूले पनि सङ्केत गर्छ, जस्तो व्यापार घाटा मुलुकको 14 खर्ब रुपियाँ हारिमा पुगिसकेको छ, पुँजीगत खर्च हिजोसम्ममा हेरेको चाहिँ 35-36% सीमित छ, 36% विकासका लागि छुट्याइएको बजेट चालु आर्थिक वर्षको 10-11 महिनासम्ममा 36% सीमित छ भन्दा हाम्रो हालत कस्तो छ देखाइहाल्छ। यसो शोधानन्तर अवस्था अब पनि घाटामै छ, रेमिट्यान्स घट्दो क्रममा नै छ, यी सबै सूचकहरूले के सङ्केत गर्छ मुलुकको आर्थिक अवस्थाको? यो होइन, एकदमै डरलाग्दो नै छ स्थिति। मतलब भन्नाले तपाईँको चाहिँ अहिले जति हाम्रो अर्थतन्त्रमा तपाईँको चाहिँ विषमता भन्नाले अब सबभन्दा मुख्य कुरा त आम कार्यकर्ता वा मान्छेहरू नै छैनन्। मतलब गाउँमा कृषिमा मान्छे छैन, तपाईँको चाहिँ उद्योगमा मान्छे छैन, बाटो बनाउनु पऱ्यो भने मान्छे छैन, तपाईँको तार टाँग्नु पऱ्यो भने मान्छे छैन। ए अहिले तपाईँको ट्रान्समिसन लाइनका कुरा जोडसोडले चलिरहेछन्, तर हामीसँग मेन पावर तपाईँको त्यसका लागि अलिकति पनि अर्धदक्ष पनि मेन पावर छैन, हामीले बाहिरबाट ल्याउनु पर्ने स्थिति बन्छ। अब यसको लागि तपाईँको चाहिँ हामीले यस्तो नहोस् भनेर भन्नका लागि त तपाईँको चाहिँ विस्तृत योजना तयार पार्नुपर्ने हुन्छ।
अनि त्यसमा तपाईँको आम मान्छेलाई यो यो ठाउँमा तिमीले सहभागी हुनुपर्छ भन्ने कुराकानीहरू गर्नुपर्ने हुन्छ होइन, त्यसका लागि तपाईँको चाहिँ तयारी मान्छेलाई तपाईँको चाहिँ कसरी तयार पार्ने वा त्यो मेन पावर तपाईँको चाहिँ त्यस संसारको तालिम कसरी दिने भन्ने खालको कुराकानी गर्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ एजुकेसन एजुकेसनल इन्स्टिट्युसनहरू जुन छन् शैक्षिक संस्थाहरूसँग हाम्रो कृषि पनि जोडिँदैन, हाम्रो उद्योग पनि जोडिँदैन, हाम्रो पर्यटन पनि जोडिँदैन, हाम्रो शैक्षिक संस्थाहरूसँग अरू धेरै कुराहरू जोडिँदैनन्। अनि हामी तपाईँको छ भने हाम्रो मतलब खर्च कसरी हुन्छ त सम्भाव नै खर्च गर्न सक्ने सम्भाव नै हुँदैन। हामीसँग आम मान्छेलाई व्यवस्थित बनाउनको लागि जुन ढाँचाबाट शिक्षा प्रदान गर्नु पर्थ्यो, जुन खालको कुराकानीहरू गर्न पर्थ्यो, त्यस्तो खालको इन्स्टिट्युसनहरू डेभलपै गर्न सकिएन, गरियो छैन। हजुर, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long. Radio Kantipur, Radio Rastrako. ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। कार्यक्रममा आज हामीले संसदमा जारी आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल तथा पछिल्लो आर्थिक अवस्थाका बारेमा केन्द्रित भएर विश्लेषक हरि रोकासँग कुराकानी गरिरहेका छौँ। रोकाज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताको प्रश्न छ, मेरा पनि केही बाँकी नै छन्, संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। खास गरी सुरुमा तपाईँलाई अब जस्तो सरकारले आगामी आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धि 8% पुर्याउने लक्ष्य राखेको छ भने मूल्य वृद्धि 7% सीमित गर्ने चाहिँ भनेको छ। आर्थिक वृद्धि र यो मूल्य वृद्धिको चाहिँ जुन वाञ्छित सीमामा राख्ने जुन लक्ष्य छ, यो कतिको चुनौतीपूर्ण छ? यो चुनौतीपूर्णै छ तपाईँ, किनभने मुद्रास्फीति चाहिँ तपाईँको अहिले यो हामीमा मात्रै भर पर्दैन, यो रुस युक्रेन युद्धको विश्वव्यापी असर पनि छ अहिले। हजुर हजुर, खनिज तेलको कुरा जस्तो पेट्रोलियमको भाउ एउटा र दोस्रो चाहिँ तपाईँको चाहिँ युक्रेन र रुसले लगभग तपाईँको 33% फुड मार्केटमा सेयरिङ गर्छन् उनीहरूले, मतलब विश्व बजारमा तपाईँको चाहिँ खाद्यान्न एडिबल आयल भन्नु हामीले खाने तेल को पनि तपाईँको 33% बजार चाहिँ उनीहरूले मतलब ओगर्छन्। गहुँदेखि लिएर मकैदेखि लिएर अरू खाद्यान्न पनि र तपाईँको चाहिँ खा मतलब तेल पनि गर्दाखेरि तपाईँको त्यो त्यत्रो प्रतिशत चाहिँ ब्लक भएपछि स्वाभाविकबाट खाद्यान्न पनि महँगो हुन्छ। हामी अहिले चाहिँ झनै लगभग तपाईँको चाहिँ यो वर्ष यो आर्थिक वर्षमा 4 खर्ब बराबरको आयात गरिराखेका छौँ खाद्यान्न खाद्य सामग्री भनेपछि तपाईँको चाहिँ मतलब धान्नलाई गाह्रो छ। मेरो विचारमा तपाईँको चाहिँ इन्फ्लेसन अझ बढ्छ, मुद्रास्फीति अझ धेरै बढ्छ र तपाईँको चाहिँ हामी निकै ठुलो अप्ठ्यारोमा। यो कृषि प्रधान मुलुकमा हो नि त, अब यो उसको धेरैचोटि पनि हामीले कुराकानी गर्यौँ, खाद्यान्न आवश्यक बाहेक अनावश्यक वस्तुहरूको आयात नियन्त्रण गर्न किन सकिएको छैन? होइन, यसको के छ भन्नुहुन्छ भने यो पहिलो कुरा त तपाईँको चाहिँ हामीले के उत्पादन गर्ने हाम्रो चाहना कति छ, हामी खाना के खाइराखेका छौँ र खानालाई के रुचाउँछौँ भन्ने बारेमा हामीसँग हाम्रो तपाईँको चाहिँ यो छलफल बहस पनि छैन। त्यस अनुसार उत्पादन गर्नको लागि तपाईँको चाहिँ हामीसँग कृषिलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा तपाईँको जुन खालको हामीसँग योजना हुनु पर्थ्यो वा जुन खालको रिसर्च हुनु पर्थ्यो त्यो रिसर्च पनि छैन। हाम्रो नार्क भनेको अहिले चाहिँ काम नलाग्ने अवस्थामा पुगेको छ। लगभग तपाईँको चाहिँ हामीले जे खाइराखेका छौँ त्यो उत्पादन गर्ने बिउका लागि तपाईँको जति रिसर्च हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। हुन त हामी अब बिस्कुट पनि फ्रान्सबाट आयात गर्छौँ, मकै ब्राजिलबाट ल्याउँछौँ, चिनबाट जनै त ल्याउँछौँ हामी। हजुर, सबै कुरा हामी बाहिरबाट ल्याइराखेका छौँ र त्यसमा तपाईँको चाहिँ हामीले आफैले उत्पादन गर्ने कुरामा जोड दिनुपर्ने हो। यसपालि बजेटले तपाईँको चाहिँ एउटा काम गरेको देखिन्छ, उसले चाहिँ कृषिलाई प्राथमिकता राखेको देखिन्छ, तर इन्स्टिट्युसनहरूलाई कसरी डेभलप गर्छ भन्ने कुराको बारेमा अब म तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, एउटै आशयको प्रश्न छ उहाँहरू दुवैजनाको। आर्थिक समृद्धि र समानताको नारा लिएर तत्कालीन माओवादी 10 वर्ष जनयुद्धमा होमियो, त्यस पछाडि शान्ति प्रक्रियामा आएर खुला राजनीतिमा आएपछि पनि माओवादीका 4-4 मान्छे चाहिँ नेताहरूले बजेट भाषण गरे तर मुलुकको अवस्था अहिले पनि उस्तै छ भनेर सोध्नु भएको छ।
उहाँहरूले भन्नुभएको प्रश्नसँग मेरो सहमति छ। माओवादीहरूसँग तपाईँको चाहिँ अर्थतन्त्रलाई व्यवस्थित बनाउने कसरी भन्ने बारेमा तपाईँको चाहिँ त्यस्तो गम्भीर भिजन अरूको भन्दा भिन्न पृथक देखिएन, होइन? त्यो एकदम सही कुरा हो। अब यसपालिको बजेटमा तपाईँको कृषिलाई केन्द्रबिन्दुमा राखेर तपाईँ चाहिँ ल्याउने कोसिस गर्नुभएको छ, तर इन्स्टिट्युसनहरू कसरी डेभलप गर्ने भन्ने बारेमा बजेटले बोलेको छैन। यो बजेट र यहीँनिर तपाईँलाई बजेट र आर्थिक नीति बजेट भनिन्छ र मौद्रिक नीति राष्ट्र ब्याङ्कले जुन निर्धारण गर्छ, यो दुईवटा निकायबीच पछिल्लो समय अलिकति द्वन्द बढिरहेछ, अलिक वैमनस्य त बढिरहेको छ। यसले पनि अब यो बजेट कार्यान्वयन अलिकति चुनौतीपूर्ण बनाउँछ कि के चाहिँ छ तपाईँको विचार यसमा? अनि स्वाभाविक हो, यो तपाईँको चाहिँ नि राष्ट्र ब्याङ्क र तपाईँको चाहिँ नि मतलब यो तिनवटा अङ्ग, खास गरेर राष्ट्र ब्याङ्क र त्यसपछि मतलब यतापट्टि अर्थ मन्त्रालय अनि अर्को चाहिँ नि योजना आयोग, यो तिनवटाको बिचमा व्यापक रूपबाट सहभागिता समन्वय पनि हुन जरुरी छ र एकले अर्कोलाई सघाउनु पर्ने हुन्छ। यदि सघाउने भन्दा पनि असफल तुल्याउने गरी जस्तो देखिएको छ गतिविधिहरू, होइन? होइन, त्यस्तो गतिविधिहरू देखिएको छन्। त्यस्तो हुँदाखेरि त्यसले तपाईँको चाहिँ मुलुकलाई नोक्सानै बनाउँछ। मुक्ति दाहाल रामधुनी सुनसरीबाट, बलभद्र आचार्य सुन्नु भएको छ झापाबाट, अहिलेको बिग्रिएको अर्थतन्त्रलाई वर्तमान बजेटले चाहिँ सुधार गर्न सक्छ कि सक्दैन, बजेटलाई चाहिँ बिचौलिया र ठेकेदारबाट मुक्ति गराउन सकिन्छ कि सकिँदैन भनेर सुन्नु भएको छ। सबैभन्दा पहिलो कुरा त प्राथमिकता जेमा तोकिएको छ त्यसलाई तपाईँको केन्द्रबिन्दुमा राखेर स्ट्रक्चरिङ गर्नुपर्ने हुन्छ। त्यसको स्ट्रक्चरिङ भन्नाले तपाईँको चाहिँ हाम्रो संरचनागत त्रुटिहरू वा समस्याहरू हामीसँग अर्थतन्त्रमा ठुलो छ, त्यसलाई समन्वय नगर्ने, त्यसलाई व्यवस्थित नबनाउने, त्यसका लागि तपाईँको चाहिँ सबै राजनीतिक पार्टीहरूको बिचमा समन्वय नहुने हो भने तपाईँको चाहिँ मतलब जतिसुकै बजेट राम्रो भनेर घोषणा गरे पनि त्यसले कार्यान्वयन गर्ने मौका पाउँदैन। हजुर, रोकाजी कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले आर्थिक वर्षको बजेटमाथिको छलफल तथा पछिल्लो आर्थिक अवस्थाका बारेमा विश्लेषक हरि रोकासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।